So hello guys and welcome back to our channel. It's day with Kush and Kabita ra puchu kairab sanga ho kairab chha tapailai aile dekhaundina ma tapailai tar paunchu ho yo vlog ma aile bade bade dekhaunchu puchu lai kasto dekhdisa asti ko dress ma bhanera. So finally tyo wedding vlog pani aba aaju ho hai aaju mero didi ko ke bhanu aba sabai bhanda khushi ko din. उन्हें तो अस्ति भागेरम ब्याह करेरम अब के बस के होला राइट नाउ माय वाइफ इज गेटिंग रेडी है मतलब उसको चाहिए अस्ति यही ड्रेस चूज करने में चाहूँ वाले अंत फिर तो हेरन हो हेरन हो प्लीज हो हेरन हो नहीं हम चार्ज कर बिल्ली ओ आज को रानी राजा हम देखों तो तो पहले राजा का वो राजा है So this is how it's going on. And guys, dear, come on, doctor. Kuch is to cha. Aita bhai le cha. Chhe apni bazaar cha. Yum dekhon cha top le yo. Yum sab cha. Ajay and Sujata with. Aita amru kong ko bhai ro. मेरो फर्स्ट त्यो एक्सपीरियंस च्याब्रुङको सो यसमा यो भ्लगमा तपाईले पनि देख्नु हुनेछ हैन सो उफ भाइहरुको च्याब्रुङ जस्तो छ द डाइनिङ टेमै छ माथि कुनै कति वटा दुईटा डेडा छ माथि तिरम छ हो सो हाम्रो दिदीको ससुराली दिदीको घर भनौं न केको ससुराली नाउ सी हैज टु स्टे हियर फर हर एन्टायर लाइफ जति सम दिदी जिउनु हुन्छ सो दिदीको घर यतै हो अन्त म चाहिँ कुछ यस्तो देख्दैछु कोट चाहिँ लाएको छुइनँ बाहिरबाट हो आई थिङ्क आइम लुकिङ गुड तपाईँले के भन्नुहुन्छ कमेन्ट डाउन घाम लाग्यो द्याट्स अ गुड न्युज है ल गाइस के हुन्छ अहिले मजाले दुईजना मण्डपमा पुगेर अन्त भेटौँ हो ल अहिलेको लागि बोई बोई हेलो गाइस मेरो सानो अपडेट लिएर आएको छु सो के भन्न चाहन्छु भन्दा चाहिँ इन जेनरल आवर लाइफ हुन्छ नि हाम्रो चाहिँ धेरै बिजी हुन्छ होइन हामी धेरै अब हेक्टिक लाइफ जिइरहेको छ तपाईँलाई यादै छ होइन एज यु अल नो हामी रुम सिफ्ट गऱ्यो अब हामी धेरै बिजी छौँ र मर्निङ उठ्दाखेरि पनि एउटा रुटिनै सेट भइसकेको हुन्छ होइन मर्निङ उठेर के गर्नुपर्ने के काम गर्नुपर्ने अब बेलुका भएर एउटा रुटिन सेट भइसकेको हुन्छ र यो सबै कुरामा बिचमा चाहिँ हामी मेन कुरा चाहिँ अब कतिवटा कुरा छुट्छ हाम्रो हातबाट होइन कतिवटा कुरा बिर्सिन्छौँ हामी धेरै कन्फ्युज हुन्छ कुन कुरा गर्नु के नगर्नु भनेर र यस बिचमा चाहिँ के कुरा मेनली हामी बिर्सिन्छौँ भने चाहिँ आफ्नो स्किन र हेयरलाई केयर गर्नु बिर्सिन्छौँ होइन स्पेसली अब स्पेसली अब अहिलेमै के याद गर्छु भने चाहिँ अब स्पेसली गर्ल्सहरू होइन उनीहरू धेरै कन्सर्न हुन्छ आफ्नो स्किनको बारेमा होइन उनीहरू हेयरको बारेमा र नट ओन्ली गर्ल्स होइन तर केटाहरू पनि होइन आफ्नो हेयर केयर स्किन केयरको लागि धेरै अब अहिले चाहिँ अब उनीहरू धेरै कन्सर्न हुनुहुन्छ होइन अब कतिवटा स्किन प्रब्लम्सहरूमा कसरी के गर्नु भनेर सो इन दिस एस्पेक्ट अफ लाइफ म चाहिँ एकदमै सर्टेड छु गाइज होइन किनभने एज यु अल नो होइन आई हेभ बिन युजिङ क्योर स्किन सिन्स वान इयर होइन र इट हेज डन अब इन्क्रेडिबली गुड होइन मलाई चाहिँ मेरो स्किनलाई चाहिँ एज यु अल नो होइन यो इयर भइसकेको मैले चलाइसकेको र क्योर स्किन एप मैले युज गर्दैछु र क्योर स्किन एपको स्किन केयरले गर्दा चाहिँ मेरो स्किन एकदमै हेल्दीको भइरहेको छ तपाईँलाई यादै छ होइन मेरो स्किन हेल्दी अन्त प्लस मेरो हेयर पनि हेल्दी भइरहेको छ होइन अन्त त जो जोलाई याद छैन होइन जो जो चाहिँ अब आफ्नो स्किनलाई के गर्नुपर्ने त्यो कतिजना अब मार्केटमा धेरैवटा प्रडक्टहरू आइसकेको छ होइन कुन चाहिँ ब्रान्ड चलाउँ होइन अब स्किन केयर भने चाहिँ अब अहिले निकै नै अब हामीले गर्नुपर्छ आफ्नो स्किनलाई केयर होइन र रिसेन्टली अब मैले पनि कतिवटा कुरा बिर्सिन्छु तर पनि अब मलाई चाहिँ के मलाई चाहिँ यो कुरामा चाहिँ अब मलाई टेन्सन हुनु जरुरत छैन होइन म चाहिँ एकदमै अब हुन्छ नि अब रिलिफ छु किनभने मेरो लागि चाहिँ केयर गर्ने नट ओन्ली मी होइन तर मेरो लागि पछि मेरो लागि केयर गरिदिने मेरो हेयरको लागि चाहिँ डर्माटोलोजिस्ट हुनुहुन्छ होइन स्किन केयर एपको थ्रुबाट मैले जुन चाहिँ एउटा डक्टर मलाई सजेस्ट गर्नुभएको छ उहाँहरूले त्यो डक्टरले नै मलाई नै अब मन्थली मलाई रिमाइन्ड गर्नुहुन्छ मेरो कन्सल्टेसन छ इभन म हिजो नै रिसेन्टली मैले अब कन्सल्टेसन गरेको छु मेरो स्किनको बारेमा होइन सो मेरो स्किन अझै प्रब्लम के हुँदैछ होइन मेरो स्किनको के कसो गर्दैछ भनेर म चाहिँ अब मन्थली कन्सल्टेसन पनि गर्छु होइन र उनीहरूले चाहिँ आफै उनीहरूले मलाई रिमाइन्ड गर्नुहुन्छ
त्यसकै थ्रुबाट उनीहरूले मलाई अब किट सजेस्ट गर्नुहुन्छ र जुन चाहिँ मेरो अब प्रिभियसमा युज गर्दै रहेको जुन चाहिँ मेरो क्योर स्किनको किट थियो त्योभन्दा प्रिभियसली किट भन्दा अहिलेको किट मेरो धेरै डिफ्रेन्स छ किनभने चाहिँ गाइस होइन माई स्किन इज डुइङ भेरी गुड होइन माई स्किन इज डुइङ भेरी वेल र यो स्किनलाई नै मेन्टेन गर्नुको लागि पनि अझै अब हामीले मेन्टेनको लागि पनि हामीले यो क्योर स्किन एप चाहिँ चलाइबस् र आफ्नो स्किनलाई मेन्टेन गर्नुको लागि पनि अब हामीले स्किन केयर रुटिन गरि नै बस्नुपर्छ गाइस होइन त्यो होइन कि अब हाम्रो स्किन बेटर हुँदैछ र हामीले स्किन केयर छोड्नु भनेर होइन तर होइन जसरी अब हामीले हाम्रो घरहरूलाई मेन्टेन गर्छौँ हामीले जब सफा राख्छौँ होइन अब मेन्टेन गर्नु जरुरी छ नि त होइन गाइस त्यसरी नै हाम्रो स्किनलाई पनि मेन्टेन गर्नु धेरै जरुरी छ र हामीले चाहिँ स्किन केयर चलाइरहनुपर्छ र त्यसले गर्दा नै हाम्रो स्किन चाहिँ एकदमै मेन्टेन भएर जान्छ होइन सो गाइस आई वान्ट यु टु सजेस्ट गर्न चाहन्छु कि तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ र कुन चाहिँ ब्रान्डबाट स्टार्ट गरौँ भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने नि होइन तर म तपाईँलाई भन्न चाहन्छु कि क्योर स्किन एप चलाउनुहोस् र तपाईँहरूले चाहिँ रिग्रेट गर्नु हुँदैन होइन यसको थ्रुबाट हामीले स्पेसली उहाँहरूले मलाई सजेस्ट गर्नुहुन्छ र स्पेसली उनीहरूले मलाई चाहिँ डाइट प्लान पनि फलो गर्नु भनेर उनीहरूले डाइट प्लान दिएको छ होइन सो तपाईँहरूलाई याद छ होइन मलाई क्योर स्किन एपको थ्रुबाट उहाँहरूले मलाई डाइट प्लान पनि सजेस्ट गर्नुहुन्छ हेल्दी डाइट प्लान होइन त्यसले गर्दा चाहिँ मेरो टाइम पनि अलिक बाँच्छ किनभने मैले युट्युबमा गएर एक्स्ट्रा सर्च गर्नु पर्दैन के खानुपर्ने कस्तो कस्तो कुरा खानुपर्ने भनेर होइन उहाँहरूले जुन चाहिँ मलाई डाइट प्लान सजेस्ट गर्नुहुन्छ त्यही डाइट प्लान फलो गरेर चाहिँ मेरो चाहिँ अब स्किन र हेयर अन्त प्लस मेरो फिगर चाहिँ राम्रो मेन्टेन भइरहेको छ होइन गाइस सो तपाईँहरूले पनि भन्न चाहन्छु त्यो पनि फ्री अफ कस्ट होइन दे विल सजेस्ट यु सो एभ्री मन्थ पनि कन्सल्टेसन फ्री हुन्छ र क्योर स्किन एप चाहिँ एउटा यस्तो एप हो होइन जसमा चाहिँ यस्तो ब्रान्ड हो जसमा चाहिँ उनीहरूले चाहिँ प्रडक्ट सेल मात्रै गरेर होइन तर कस्टमरको फिडब्याक पनि लिन्छ र मन्थली कन्सल्टेसन पनि उनीहरूले फलोअप गरिरहेको हुन्छ तपाईँको स्किन र हेयरको बारेमा होइन सो तपाईँले ढिलो नगरिकन तपाईँले पनि क्योर स्किन एप चलाउनुहोस् भनेर म तपाईँलाई सजेस्ट गर्न चाहन्छु र तपाईँले चाहिँ त्यो क्योर स्किन एपको लागि चाहिँ लिङ्क डिस्क्रिप्सन बक्स र कमेन्ट सेक्सनमा पिन गरिदिइरहेको छु त्यहाँ गएर क्लिक गरेर तपाईँहरूले चाहिँ क्योर स्किन एप युज गर्न सक्नुहुनेछ र हाम्रो कुपन कोड SB100 युज गर्नुभयो भने 100 rupees अफ पाउनुहुनेछ फर अल द सब्सक्राइबर्स र यसको प्राइस 1 for 99 र तपाईँहरूले कुपन कोड युज गर्नुभयो भने 100 rupees अफ पाउनुहुनेछ थ्याङ्क यू फर वाचिङ बाई बाई अब बेहुला बेहुली मण्डपमा जाने बेला भएको छ बाई तपाईँ मैले त मेरो भाइलाई इन्ट्रोड्युस गर्नु विशेष यस आयुष बाई वेलकम टु माई ब्लग सरी नट माई होइन आवर्स ब्लग धन्यवाद आइ एम अनर्ड उहाँ चाहिँ को हुनुहुन्छ भने तपाईँहरूलाई क्वेसन आयो भने चाहिँ सुजाता दिदीको भदै होइन हौ फुपूको पो भदै त छोडै हुन्छ नि मेरो छोरा दिदीको चाहिँ दिदीको छोरा हो यस सो माई वाइफ इज गेटिङ रेडी उसलाई त टाइम लाग्छ गाइस नभनेको पनि अब अझै रेडी पार्नुमा म है मेकअप आर्टिस्ट आधी घन्टा लाग्छ हो मेन चाहिँ अब त्यही हो बेलोबीले मण्डप लाने हो आजको दिनको लागि कति एक्साइटेड कति एक्साइटेड छ आजको लागि तर हाम्रो दिदी घट्यो है टेन्सन भइरहेको थियो अझ दाजु कतिको खुसी छ आज दाजु खुसी नभएर त अरू दिन कहिले पाहुनाहरू आउनु थाल्नु भएको छ बेहुला बेहुली मण्डपमा कसैकै छैन दिदीको चाहिँ पर्सनल फोटोग्राफर मजा आज त 33 देखाउँदा पनि हुन्छ आज होइन छ बजी चाहिँ बिर्सि हाँस्यो मलाई हेर्नु तर चमा चाहिँ बुन्नु चमा हेर्नुहोस् के साह्रो सुनिमा हाल्यो कोही कोही के साह्रो हतार छिटो गर औ छिटो गर न ल ल सेट अब चाहिँ हो उयसमा जानुको लागि दिदीहरूको आजको राजा शासनमा जानुको लागि रेडी छ हजुर दादा हो दिदी हाम्रो चाहिँ पित्त पड्किने भयो पहिला त भिडियोग्राफर राख्थ्यो यहाँ त भ्लगर आएर भ्लगमै हुन्छ डल्लै हाम्रो भाइहरू रेडी
आज सिंहासन को डल्लै राजा रानी र आज यहाँ राजाले मलाई पनि दिन्छ होला नि दिँदैन भइहाल्छ भोलिदेखि त चिन्दिन फेरि सो यो भ्लग चाहिँ डल्लै हेर्नुहोस् होइन बेलुकासम्म के कसो हुन्छ हो मजाको ट्रेडिसनल टाइपमा होइन के भन्छ त एकदमै पुचुलाई कहिले नदेखाउने तर्पनु हाम्रो पुचुलाई हेर्न चाहिँ अलिक पड्किनुपर्छ हो भाइहरूले चाहिँ बुझाउनु थाल्यो मेरो दिदीहरूलाई यहाँ सिसा फलोस् फुलोस् र छिटै मेरो पुच्चुको साथी निकालोस् अहिले होस् तर पाउनुपर्छ नि एकछिन ल अहिले भेटौँ ल बोल बोल Few moments later. Guys, the vlog is that Kairab la pot kitanu bakola. Or Kairab just suit era bakar utnu basan. Here. Yee. Shivaru. Shivaru bateu. Shivaru. Aam Subba ka bhi hamare da proper Subba bhai rakhsa. Na mala kosa dekhte sa bahut dinos guys hai na. Comment kar dinos. Aam mere isi na here. Aadhi ke dekha mane. Chha. यस्तो गरिरहेको छु कपाल चाहिँ होइन रविनातिर गरिदिनु भएको मेकअप चाहिँ मैले आफै गरेको सो बेहुलीको मेकअप पनि मैले चुट्टाउनु आँटेँ हो अन्त त हेर्नु केही लगाउनु दिँदैन नानी काम भयो यस्तै हुन्छ गाइस सो बेहुला बेहुली चाहिँ देख्नु भयो होला होइन अब हामी चाहिँ खदामाला लगाइदिनु जानु आँटेको होइन हेर्दै गर्नुहोस् ल हेलो गाइस हामी चाहिँ अहिले कहाँ छ भन्दाखेरि चाहिँ हामी चाहिँ छ मण्डपमा हो सो कमेन्ट गर्नुहोस् कि मेरो बेबी कति क्युट देख्दैछ सुन्दरेछ भनेर होइन कस्तो थाकिसक्यो ल कस्तो हुन्छ थाकेर हत्तु अहिले चाहिँ अब नाप्नुको महल आउनु आँटेको छ अहिले तपाईँलाई डान्स सिकाउने छ होला यो अहिले उठु कपीलाई भेट्छ कि एकछिन भिडियो गर्छु ल स्वागत गाइस र अहिले टाइम भएको छ तपाईँको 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 यादै भएन कति बज्यो किनकि मेरो घडी बिग्रेको छ
8 बजे ल मेरो हिसाबले 8 बजे 8 8 बजे ओके हो सो त्यही छ अरु भन्दा पनि मैले दिन सब व्लग गर्न सकिन किनकि यहाँ म्युजिक पुरा बजाए नि त हो अन्त मैले ब्या घरमा मार्नु गीत मार्नु भन्न सक्दिन व्लग को लागि सो कपीराइट भएछ भने मैले व्लगै गर्दिन हुन त अहिले एन्ड हुँदैन एकछिनमा एन्ड हुन्छ नाचेको म हेर्नु पर्छ तपाईहरुले हो सो अर्को अपडेट चाहिँ हाम्रो कुछु थियो यता दुई जना बहिनीले सुताइदिनु भएको थ्याङ्क यू दुई जनालाई हो यताले चाहिँ पुरा माया गर्छ कुछुलाई है कुछुलाई पुरा थुक्नु पर्छ ल जान्दाखेरि हातमा के हो हाउ वाज योर सिस्टर वेडिङ अहिलेसम्म त ठिकै छ अब वेडिङ ब्लग भन्दा भन्दै अब कस्तो कस्तो देख्नु भयो यो ब्लगमा अन एन्ड अफ वी आर सो सरी कपिराइटको डरले हामीले फुल फेजेडली ब्लग गर्नु पाएन तै पनि अलिक छिनमा अलिकति भए पनि इन्जोयमेन्ट हेर्नुहोस् त्यही भन्नु आएको अहिलेको लागि हो होइन अब कतिजना आउनुभयो हामीलाई चिन्नु भयो त्यसको लागि धेरै धन्यवाद होइन तपाईँले धेरै चिन्नुहुँदो रहेछ सोरेङमा पनि वेस्टमा पनि होइन सो थ्याङ्क यू हामीलाई माया दिनुभएकोमा अन्त अझै सपोर्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् सब्सक्राइब अहिले भेटौँ ल नाच्दाखेरि सो गाइस रेडबुल आजको लास्ट अन्तिम मेरो ड्रिङ्क है अन्त अब बिहान त मजाले मजाको लुगामा देख्नु भएको थियो आज त मलाई नाङ्गै बनाइदिनुहरूको बिहाले अब त के च्यात्ने हो नि अब जे पनि हुनु सक्छ नि नेगेटिभ सोचे पनि नेगेटिभ छाती चा च्याते पनि कवितै देख्छ तिम्रो चाहिँ सो गाइस पुजु चाहिँ सुतिसकेको छ भर्खर बाउको हल्लाले उठ्यो हो सो एनिवे यो बिहामा मजा आयो लास्ट अन्तिमसम्म नाच्यो है रमाइलो गऱ्यो अन्त हाउ वाज योर डे सोचेको जस्तो बित्यो सोचेको जस्तो भयो तर ऊ मात्रै एउटा यस्तो बेहुली बेहुरालाई बेहुली कि जो चाहिँ भएको जति के भन्छ डेँडा है डेँडा डल्लै घुम्यो दादा घुम्नु पाउँछ भन्नु त दा सबै चाखे पनि घुम्नु त घुम्यो नि त माथि देख्नु पनि पाउँदैन उस्तै बेहुला बेहुलीले त भाग्यमा नि पो अरू त सबै ठिक छ मेरो बुढीको होस् चाहिँ किन गएको छ्या छोरा जस्तो देख्छ नि यार जिन्दगीको रेटमा त्यही हो गाइस मजा आयो रहिलाई भयो ब्लग गाइस अरूभन्दा हाम्रो ग्रुपमा चाहिँ सबसे सिनियर कपालहरू चाहिँ यहाँ हुनुहुन्छ यहाँ र यहाँ हुनुहुन्छ हो तर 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 छैन नाला बाला दुईजनालाई म आशिष दिन्छु आउने साला है नाना बाला हेर्न पाऊँ है अन्त यही भन्दै हजुर खराएर कछाको जोक जस्तै भयो तिम्रो के पो भन्छौ तिमी बुन्चु के पो भन्छौ मैले बहिनीको नाम भन्नु पठायो मजा आउँदो रहेछ भाइले चाहिँ फर्स्ट बिहा खाएको अरे यस्तो बजारको बिहा र यो बिहामा कति फरक रहेछ बजारको बिहा अब अलिक एकदम फर्मल हुन्छ तर यहाँ अब सबै कुरा अर्गनाइज जस्तो नदेखे पनि इट वाज लाइक ब्युटिफुल केओस भनौँ न तपाईँहरूले बुझेन भने चाहिँ ट्रान्सलेट गर्नु म
Mobile ninja, buy a bundle of the good. But one who brought it, I can't find. Sir, please. Subtitle, I'm not putting the one in the valley. Kios, I would take you. Two bundle of the buy a bazaar go be at eggdom, Satak suit to go a sock. Yako be out, I mean, no tarigara to sock it. You, Manu Kazakhazi. I still carry on by the test, guys. I'm a Biamat 80 guard doggy, police are a comlet, my success. Oh, so they club mammy to go on dinner, take her on top of Koyle Kai, Bostico Biam, Canus, Gongo Biano, and come teen charge in winter. They are how you feel. मेरा सोच है बिसंत तो बैठा था गैस तेरी था तो पहले बैक टू बैक ब्लॉग आ गो मैं खुशी हूँ उनसे ला अब यहाँ बड़ा गेंटोक गोएरा शायद उसको आऊँ उनसे ला तो फिर कुछ उनसे डिमांड सा थी वो ब्लॉग आलने चम अंत थैंक यू सो मच आज मैं करनु सो अब आलने पर से गीत इस तो बंद न थाले ऑयल बैठ चला ये ऑयल है रे और कब लाग में बैठ चला तब समझ लाग इसे सकलमें न